यो एउटा महत्वपूर्ण समिति को जिम्मेवारी पनि प्राप्त गरे र यही अवधि में मैले दुईटा समितिहरु फेरि को अध्यक्षता ग्रहण गर्ने अवसर पनि प्राप्त गरे जुन नियमित थिएनन् त्यो आकस्मिक रूप में बनेका समितिहरु थिए त्यो चाहिँ न्यायपालिकामा विकृति विसंगति विहीन न्यायपालिका बनाउने सन्दर्भको समिति एउटा र अर्को अटोमेसन समिति यो दुईटा समितिहरुलाई पनि मैले हेड गर्ने अवसर प्राप्त गरे योजना समिति को काम यो समिति को काम यी कामहरु वास्तव में न्यायाधीशले दैनिक रूप में न्याय सम्पादन गर्नुपर्ने न्याय निरूपण गर्नुपर्ने कार्य भन्दा त्यसलाई मद्दत पुर्याउने सहयोग पुर्याउने अतिरिक्त काम र यो अतिरिक्त काम का बावजूद मैले र बीचमा हजुरहरुलाई थाहा छ यो वास्तवमा कोभिडले हामीलाई गाज्यो डेंगुले गाज्यो यो अवस्थाबाट हामी गुज्र्यौं करीब हामी लामो समयसम्म त्यसले गर्दाखेरि अदालतमा नियमित रूपमा अदालतमा पनि सुचारू रूपले नियमित रूपमा जुन गतिमा काम गर्नुपर्थ्यो त्यो गतिमा हामीले काम गर्न नसक्ने अवस्था सिर्जना भएको थियो त्यति हुँदा पनि मैले वास्तवमा 5,586 मुद्दा यो बीचमा मैले फैसला गरेछु 5,586 मुद्दा र यसमा विभिन्न प्रकृतिका मुद्दा छन् र मैले यसमा संवैधानिक इजलासमा बसेर पनि मैले संवैधानिक इजलासको मुद्दा फर्स्योट गर्ने अवसर पनि प्राप्त गरे लगायत त्यसपछि विभिन्न प्रकृतिका मुद्दा फौजदारी देवानी वाणिज्य संवैधानिक यी सबै प्रकृतिका मुद्दाहरू हेर्ने अवसर प्राप्त गरेका छु र त्यसमा मैले केही लिडिङ जजमेन्टहरु दिने अवसरहरु पनि प्राप्त गरेको छु र जुन कानून पत्रिकाहरुमा पनि प्रकाशित भएका छन् र तिनीहरुबाट सबैलाई ज्ञात हुने पनि छ भन्ने मलाई लाग्दछ र यो बेलामा म अलिकति चाहिँ वास्तवमा एउटा मैले वास्तवमा त्यो एउटा प्रतिवेदनमा एउटा कुरा लेखेको छु जुन कुरो हामीले लेखेका छौँ मैले लेखेको छु भन्दिनँ हामीले लेखेका छौँ जुन आवश्यक होइन वास्तवमा तर लेख्नुपर्ने परिस्थिति उत्पन्न भएछ भन्नु पर्ला र हामीले सल्लाह गर्यौँ हामीले लेख्यौँ त्यो के भने कुनै पनि संस्थाको हेड जहाँ अरू पनि चाहिँ मतलब के भन्दाखेरि इक्वल स्ट्याटसमा बसेका हुन्छन् त्यहाँ चाहिँ हाकिम र कर्मचारीको बिहेभियर होइन फर्स्ट एमङ्स द इक्वेलको चाहिँ मतलब के भन्दाखेरि सिद्धान्तबाट यदि अगाडि बढ्न सकियो भने मात्रै संस्था गतिशील रूपमा चल्न सक्छ भन्ने लेखेको थियो र मलाई अहिले के अनुभूति भइरहेको छ भने वास्तवमा म जहिले पनि नेपाल बार एसोसिएसनको साङ्गठनिक कार्यक्रमहरू सञ्चालन गर्दा को मेरो अनुभवले मलाई के बतायो भने सहभागिता र चाहिँ मतलब के भन्दाखेरि सहमति को निर्णयबाट अगाडि बढ्न सकेमा त्यो निर्णयले प्रभावकारी रूपमा कार्यान्वयन हुन्छ र त्यसले चाहिँ मतलब वास्तवमा चाहिँ मतलब सफलता हासिल गर्न सक्छ उपलब्धि हासिल गर्न सक्छ भन्ने मेरो यो नेपाल बार एसोसिएसनको अनुभवले सिकाएको थियो मलाई र त्यही कुरालाई मैले आफूले अहिले नेतृत्व सम्हालिसके पछाडि गरेर म यहाँहरूलाई 10 वर्षको चार्टबाट चाहिँ यो मैले नेतृत्व सम्हालिसके पछाडिको हाम्रो अदालतको गतिशीलता र यसले प्राप्त गरेका उपलब्धिबाट कि वास्तवमा कसरी सञ्चालन भएछ भन्ने कुरा चाहिँ म हजुरहरूलाई यहाँ देखाउन चाहन्छु र यसमा म लामो धेरै कुराहरू जान चाहन्न 10 वर्ष 2070-71 2079-80 आउँदाखेरि हाम्रो मुद्दाको संख्या चाहिँ सबैभन्दा बढी योभन्दा अघिल्लो साल 78-79 सालमा 35,476 मुद्दा भएको ठाउँमा अहिले 79-80 आएर 38,681 मुद्दा भएछ अर्थात् यसको लगतको संख्या 3,000 बढीको संख्याले वृद्धि भएछ अनि यो अवस्थामा हामीले फैसला कति गरेछौँ भने 10,375 मुद्दा फैसला गरेछौँ र यही अवधिमा सबैभन्दा अधिकतम मुद्दा फैसला भएको 9,870 मुद्दा फैसला भएको रहेछ
जुन चाहिँ मतलब के भन्दाखेरि 74-75 सालमा चाहिँ भएको रहेछ। अनि हामीले अब यो चाहिँ के छ भन्दाखेरि अहिले अदालत प्रति लागेको एउटा सबैभन्दा गम्भीर चाहिँ अदालत प्रतिको आलोचना के हो भने न्यायमा ढिलाइ भयो भन्ने हो, समयमा न्याय प्राप्त गर्न सकिएन भन्ने हो। मैले यहाँ तथ्याङ्क देखाइहालेँ कि यो 39,38,681 म एकचोटि अस्ट्रेलिया जग्गा आएको थिएँ। अस्ट्रेलियामा तपाईँहरूको मुद्दा कति पर्छ हँ वर्षमा सर्वोच्च अदालतमा भनेर सोध्नु, मैले भने हाम्रोमा त मोर देन 30,000 हुन्छ भने त्यस बेला वर्षमा मोर देन 30,000 जिब्रो टोके कसरी गर्नुहुन्छ तपाईँहरू भनेर भने, अनि तपाईँहरू यहाँ कति छन् भन्दा त हाम्रामा त 150-200 बढी त मुद्दा हुँदैन हाम्रा त भनेर भन्नु। तर उहाँहरूकोमा सिस्टम अलिक फरक छ, हाम्रोमा अलिक फरक छ कि उहाँहरूकामा हाम्रो यहाँ चाहिँ नि स्पेसल लिभ टु अपिल भन्छ, दरेमा भन्ने निवेदन भन्छौँ हामी, अहिले अनुमतिको लागि निवेदन भन्छौँ, त्यहाँ स्पेसल लिभ टु अपिल भन्छ। र त्यो स्पेसल लिभ टु अपिलको लागि इजलास बसिराख्दैनन् त्यहाँ अस्ट्रेलियामा न्यायाधीशहरू, न अमेरिकामा पनि बस्दैनन्। उनीहरूकामा त्यहाँ आएको विषयवस्तु चाहिँ नि कति चाहिँ मतलब के गम्भीर छ र त्यो विषयवस्तुलाई सर्वोच्च अदालतमा ल्याएर हेर्नुपर्ने अवस्था छ कि छैन भन्ने कुरा त्यहाँको दुईजना न्यायाधीशले, त्यो पनि हाम्रो पनि दुईजनाले नै हेर्ने हेर्न त, तर त्यो पनि चाहिँ के भन्दाखेरि उहाँहरू इजलास बस्नु पर्दो रहेछ, घरैमा बस्नु हुँदो रहेछ, टेलिफोनिक कन्भर्सेसन गर्नुहुँदो रहेछ, र त्यो टेलिफोनिक कन्भर्सेसन गरेर अनि यसमा यस्तो छ, यसमा यस्तो छ, यसमा यस्तो छ, यस्तो यस्तो छ, त्यहाँ कान व्यवसायको प्रतिनिधित्व पनि हुँदैन त्यहाँ चाहिँ, मतलब त्यस्तो हुँदो रहेछ। अनि यसरी हामी चाहिँ मतलब के अरे सर्ट आउट गर्छौँ र मुद्दाहरूको चाहिँ सङ्ख्यालाई चाहिँ मतलब के अरे सर्वोच्च अदालतमा सुन्नै पर्ने मुद्दा चाहिँ कति हुन् भन्ने कुराहरू हामी सेलेक्सन गर्छौँ र लान्छौँ भन्छन्। तर हामी चाहिँ त्यो सेलेक्सन गर्नको लागि इजलासै बस्नुपर्छ, कानुन व्यवसायको बहसै गराउनुपर्छ, उहाँहरूको प्रतिनिधित्व गराएरै मात्रै गर्नुपर्छ। त्यस कारण हाम्रोमा डिफरेन्सेस हो र हामीले त्यो वास्तवमा त्यो डिफरेन्सेसबाट हामीले हेर्नुपर्ने अवस्थाहरू चाहिँ छन्। र त्यसैले हाम्रोमा वास्तवमा यति धेरै मुद्दा भएको नभए उहाँ पनि मुद्दै नपर्ने भन्ने होइन, पर्न त पर्छन्, तर अब यो कुराहरू चाहिँ छ। र यस्तो स्थितिमा अब हामीले चाहिँ वास्तवमा के गरेछौँ भन्दा अब हाम्रो अहिले चाहिँ 2 वर्षे मुद्दा, त्यसैले हामीले 2 वर्षे मुद्दाको फैसला, 2 वर्ष पुगिसकेका मुद्दाहरूको फैसला चाहिँ कति गरेछौँ भने 5,958 मुद्दाहरू चाहिँ हामीले फैसला गरेछौँ, जबकि यही यो अवधिमा सबैभन्दा बढी भएको भनेको 5,097 मुद्दा फैसला चाहिँ भएको रहेछ सबभन्दा अगाडि, यो चाहिँ 74-75 सालमै हो। अनि हामीले 5 वर्ष नागेका मुद्दाहरूको फैसला 2,876 हामीले गरेका रहेछौँ अहिले, र यसको सबैभन्दा बढी भनेको 1,450, यो पनि 74-75 भएको रहेछ, 74-75 भएको रहेछ। अब यो कुरालाई मैले अब चाहिँ यो प्रति न्यायाधीश, अब हामीले प्रति न्यायाधीश कति फैसला गरेछौँ त भन्दा, र न्यायाधीशहरूको सङ्ख्यालाई समेत हेर्दा अहिले चाहिँ हाम्रो न्यायाधीशहरूको सङ्ख्या जम्मा अहिलेको अवधिमा जम्मा 16 मात्रै छौँ हामी, 21 दरबन्दी हो, 21 अहिले हामी 16 मात्रै छौँ। र यो चाहिँ हाम्रो यो 16 उसले प्रति व्यक्ति चाहिँ गर्दाखेरि अहिलेसम्मको 2076-77 सालमा 1,047 भएको रहेछ, अहिले हामीले चाहिँ मतलब के भने 1,047 चाहिँ प्रति न्यायाधीशले फैसला गर्नुभएको छ, अहिले हाम्रो प्रति न्यायाधीश फैसला 1,297 भएको छ। भन्दा हामी प्रत्येक डाटामा हामी अगाडि छौँ, हामीले फैसला त्यो रूपमा त्यो सङ्ख्यामा चाहिँ अहिले हामीले गरेका छौँ। र मलाई यो प्रभाव के हो भने कि हाम्रो सामूहिक छलफलबाट हामी हरेक कुराको निष्कर्ष सामूहिक छलफलबाट गर्छौँ, जे समस्या आउँछ सामूहिक रूपमा छलफल गर्छौँ। औपचारिक रूपमा हाम्रो हप्तामा एकचोटि फुलकोट बस्छ, तर अहिले हामी अनौपचारिक फुलकोट प्रत्येक दिन जस्तो बस्छौँ, किनभने हामी अहिले हजुरहरूलाई थाहा छ हामीले गोला प्रणाली लागू गरेका छौँ, जुन चाहिँ हामीले त्यो विकृति विज्ञान विसङ्गति विहीन न्यायपालिकाको प्रतिवेदनमा त्यो कुरा उल्लेख गरेका छौँ कि अहिले पेशी तोक्ने र पेशी दिने कुरामा अलि अनियमितता भयो भन्ने ज्यादै गुनासो आएको हुनाले यसलाई हामी पारदर्शी ढङ्गले अब कसरी सञ्चालन गर्न सक्छौँ त भनेर भन्ने सन्दर्भमा हेर्दाखेरि इस्तान्बुल डिक्लोरेसन 2013 सालमा चाहिँ प्रधान न्यायाधीशहरूको सम्मेलन भएको थियो, र त्यहाँ भएको सम्मेलनले गरेको डिक्लोरेसनले कि न्यायाधीश यो चाहिँ मतलब के अरे अब अदालतहरूको ट्रान्सप्यारेन्सीको अभावमा
जनताबाट चाहिँ विश्वास प्राप्त न्याय चाहिँ हामी सम्पादन गर्न सक्दैनौ भन्ने उहाँहरूले निष्कर्ष निकालेर यसको वे भनेको चाहिँ अटोमेसन हो भनेर उहाँहरूले चाहिँ मतलब वास्तवमा चाहिँ क्या त्यहाँ डिक्लेरेसन जारी गर्नुभयो। प्रधान न्यायाधीशहरू जसमा नेपालको प्रधान न्यायाधीश पनि सामेल हुनुहुन्थ्यो, तत्कालीन अवस्थाको प्रधान न्यायाधीश सामान्य प्रधान न्यायाधीशज्यू पनि त्यहाँ सहभागी हुनुहुन्थ्यो र उहाँहरू बसेर डिक्लेरेसन जारी गर्नुभयो। त्यस पछाडि 2017 फेरि त्यसलाई इन्फोर्स कसरी गर्ने भन्ने सन्दर्भमा जाँदा यसलाई दुई किसिमका चाहिँ मतलब के भन्दाखेरि अटोमेसनहरू हुन्छन्। एउटा म्यानुअल्ली अपरेटेड अपरेसन हुन्छ, के अरे अटोमेसन हुन्छ, अर्को मेसिन अपरेटेड अटोमेसन हुन्छ। र यसमा चाहिँ मतलब दुईमध्ये जुन भए पनि त्यो ट्रान्सप्यारेन्ट हुन्छ भन्ने मान्यता भएको हुनाले अहिले हामीले र एउटा कुरा चाहिँ हाम्रो अध्ययनबाट के देखियो भन्दाखेरि अटोमेसन अटोमेटेड सिस्टम लागू गरिसके पछाडि यदि हामी त्यहाँबाट ब्याक हुनुपर्ने स्थिति आयो कि अहिले तत्कालै अटोमेसन लागू गर्न धेरै कुराहरूको इन्फ्रास्ट्रक्चरहरू डेभलप गर्न बाँकी छ र त्यो इन्फ्रास्ट्रक्चरहरू डेभलप गरिसकेपछि मात्रै वास्तवमा हामी चाहिँ यसलाई लागू गर्न सक्छौँ भन्ने कुराहरूको निष्कर्षमा हामी पुगेको हुनाले गर्दाखेरि हामीले अहिले गोला प्रणाली चाहिँ सञ्चालन गरेका छौँ र त्यो गोला प्रणालीबाट हामी अहिले पेशी व्यवस्थापन गरिरहेका छौँ। र यो गर्दाखेरिको एउटा बेनिफिट के छ भने कि हामी ठ्याक्कै समयमा 10 बजे त्यहाँ आइपुग्छौँ, 10:10 हामी गोला तान्छौँ, त्यस पछाडि 10:30 20 मिनट हामी चाहिँ नि समसामयिक विषयमा दिनै पछि आएका विषयहरूमा के समस्या आएका छन् भन्ने कुरा त्यहाँ छलफल गर्छौँ र ती समस्याको समाधान के गरी निकाल्ने भन्ने कुराहरू हामी गर्छौँ र त्यो गरेर हामी वास्तवमा यसलाई कन्टिन्युटी दिन्छौँ र अगाडि बढ्छौँ र ती सबै कुराको समाधान वास्तवमा हामी ती निकाल्छौँ। त्यस कारणले मलाई लाग्छ यो उपलब्धि हो। त्यसैले त्यसको चाहिँ स्वामित्व सबै श्रीमानहरूले लिनुभएको छ, सबै न्यायाधीशहरूले लिनुभएको छ र सबै कर्मचारी मित्रहरूको पनि यसमा पूर्ण रूपमा समर्थन भएको हुनाले गर्दाखेरि हामी वास्तवमा यसलाई अहिले चाहिँ यो रूपमा यसको उपलब्धि चाहिँ अहिले हामी देखाउन सक्ने अवस्थामा भएका छौँ र यो वास्तवमा म नेतृत्वमा आइसके पछाडि हामीले प्रभावकारी मुद्दा व्यवस्थापनका लागि भनेर चाहिँ एउटा समिति नै बनाएर त्यसबाट चाहिँ मतलब के भने हामीले धेरैवटा चाहिँ मतलब के भन्दाखेरि उहरू चाहिँ गरेका छौँ कि हामी कसरी चाहिँ यसलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने, कसरी मान्छेहरूका गुनासा दिनै पछिका गुनासाहरूलाई कसरी सम्बोधन गर्ने, मान्छेहरू वास्तवमा टाढा टाढादेखि आउनुपर्ने अनि मुद्दा चाहिँ 10 वर्ष हामीले अहिले बिस्तारो चाहिँ मतलब के हो भनेदेखि 16 वर्षको मुद्दा निल गर्ने, 15 वर्षको मुद्दा निल गर्ने, 14 वर्षको मुद्दा निल गर्ने, 13 वर्षको मुद्दा निल गर्ने अनि 11 वर्षको मुद्दा 12 वर्षको निल गर्ने, 10 वर्षको गर्ने, 11 वर्षको गर्ने गर्दै हामी यसरी जाँदैछौँ। अहिले हामी 63, 64, 65, 66, 67 सालका मुद्दाहरूमा केही प्राविधिक कारणले एउटा दुईवटा मुद्दा चाहिँ मतलब के भन्दाखेरि गर्न सकेका छैनौँ, नभए ती मुद्दाहरूलाई अहिले निल गरेर आएका छौँ, हामीले अहिले निल गरेका छौँ। अब यस पछाडि हामी 2080 यही असार मसान्तसम्ममा चाहिँ हाम्रो लक्ष्य के थियो भने 5 वर्षभन्दा बढी भएका मुद्दाहरूलाई 0 ल्याउने हाम्रो चाहिँ लक्ष्य थियो, त्यो लक्ष्य निर्धारण गरेका थियौँ। सर्वोच्च अदालतमा 5 वर्ष नागेका र जिल्ला र उच्च अदालतमा 2 वर्ष नागेका मुद्दाहरूलाई 0 गर्ने भन्ने लक्ष्य निर्धारण गरेर हामी अगाडि बढेका थियौँ। तर हामीलाई अब के भनौँ, सर्वोच्च अदालतले लामो समयदेखि 5 जना न्यायाधीश पाउन सकेनौँ। 3 जना त सिफारिस हुनुभयो, अलपत्रमा पर्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले वास्तवमा चाहिँ के भने हाम्रो लक्ष्य हासिल गर्न सकेनौँ। यदि हामीले 21 जना न्यायाधीशहरू प्राप्त गरेका थियौँ भने यो 5+0 बनाउने लक्ष्य हामी पुग्थ्यौँ भन्ने कुरा अहिलेको यो डाटाले देखाएको छ। तर हामी हाम्रो अब प्रयास के रहिरहेको छ भने 2069 सालसम्मका मुद्दा त कम्तीमा सिद्ध्यौँ भनेर अहिले हामी लागेका छौँ। र यसको लागि हामीले 2-3 चाहिँ मतलब के भन्दाखेरि स्ट्राटेजीहरू बनायौँ जसमा 5 वर्ष नआएका मुद्दाहरूलाई डेडिकेटेड बेन्च भनेर हामीले संवैधानिक इजलास र फुल बेन्च लागेको दिन बाहेक अरू दिन चाहिँ प्रत्येक 4 इजलास चाहिँ मा त्यही 5 वर्ष नआएका मुद्दाहरू मात्रै राख्यौँ हामीले त्यसो गरे। अनि केही मुद्दाहरू राष्ट्रिय महत्त्वका हुन्छ, राष्ट्रलाई नै त्यसले गम्भीर असर पुर्याइराख्ने मुद्दाहरू हुन्छन् अनि त्यसलाई छिटो किनारा गरिदिनुपर्ने हुन्छ। कतिपय मुद्दाहरू औचित्य समाप्त भएर चाहिँ मतलब के मुद्दा सिद्धिए भन्नुपर्ने अवस्थाहरू चाहिँ आउँछ, त्यस कारणले हामीले त्यो औचित्य नसिद्ध्यौँ,
जस्तो हामीलाई हाम्रो एउटा तीतो यथार्थता के छ भने कानुन व्यवसायहरू कहिलेकाहीँ आउनुहुन्छ, पुनरावेदन आफैले गर्नुभएको छ, यो तलको सदर गरिदिनुहोस् न श्रीमान भनेर भन्नुहुन्छ। यो परिस्थिति हामी बेहोरिरहेका थियौँ। यो किन भन्दाखेरि उहाँहरूले चाहिँ एउटा के छ भने अब हाम्रो कानुनी व्यवस्था छ, 50% चाहिँ मतलब के भने कैद भुक्तान गरिसके पछाडि सरकारको सिफारिसमा चाहिँ मतलब के भन्दाखेरि उहाँहरूले सजाय छुट पाउने अवस्था छ, मिना पाउने अवस्था छ, छुट पाउने अवस्था छ। त्यसले गर्दाखेरि उहाँहरूको त्यो अवधि त्यो तलकै फैसला सदर हो भने पनि 50% चाहिँ गइसक्ने हुनाले गर्दाखेरि उहाँहरू चाहिँ आएर सदर गरिदिनुहोस् न श्रीमान भन्नु भन्नुहुन्छ। कतिपय अवस्था मैले भनेको छु एबा सदर गर्ने आधारै छैन, कसरी सदर गर्नु मैले लेख्नु त पऱ्यो नि त फेरि फैसलामा, मैले यसो पनि भन्नु परेको छ कि लेख्नु त पर्छ अनि फैसलामा लेख्नु चाहिँ के सदर गरेपछि भन्नुपर्ने अवस्था पनि आयो। त्यसलाई हामीले हेरेर के भन्यौँ भने यदि सजाय छुट पाउँदाखेरि कोही मान्छे छुट्ने अवस्थामा पुगेका चाहिँ कैदमा बसिरहेका व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूले कम्तीमा त्यो भन्ने अवस्था नआओस् भनेर त्यो भन्नुभन्दा अगाडि नै मुद्दा फर्सेट हुन सकोस् भनेर हामीले त्यो एउटा चाहिँ नीति पनि हामीले बनायौँ। मुद्दाको औचित्य समाप्त हुनुभन्दा अगाडि नै मुद्दा चाहिँ फैसला होस् भनेर अर्को नीति बनायौँ। 5 वर्ष नआएका मुद्दाहरू छिटोभन्दा छिटो चाहिँ फर्सेट हुन् भनेर हामीले अर्को नीति बनायौँ। अनि हामीले 5 वर्ष नआएका मुद्दाहरूलाई यदि तोकिएको पेशीमा सकिएन भने पनि 15 दिनभन्दा बढीको नदिने, 1 महिनाभन्दा बढीको दिँदै नदिने भनेर हामीले त्यसरी बनायौँ। अनि धेरै कुरा पेशी दिने कुरामा पनि जब समस्या छ भन्ने कुराहरू आइसके पछाडि त्यसलाई सम्बोधन गर्नका लागि हामीले के गर्यौँ भनेदेखि त्यसलाई सम्बोधन गर्नका लागि चाहिँ हामीले अब डे टु डे हामी यो कोटा छुट्याइदिन्छौँ। औचित्य समाप्त हुन लागेका मुद्दा कति अनि त्यो चाहिँ मतलब के भने कैद छुट्दाखेरि चाहिँ ऊ गर्न पाउने मुद्दाहरू चाहिँ कति अनि त्यस पछाडि चाहिँ मतलब के भन्दाखेरि 5 वर्ष नआएका मुद्दाहरू कति अनि नयाँ मुद्दाहरू चाहिँ कति राख्ने त्यो चाहिँ मतलब के प्रत्येक फाँटलाई चाहिँ त्यो मुद्दाहरूको कोटा तोकेर त्यो कोटामा चाहिँ मतलब के आज अब जस्तो 14 गतेको कोटा सिद्धिएपछि मात्रै 15 गते जान पाइने, 15 गतेको कोटा सिद्धिएपछि मात्रै 16 गते जान पाइने, 16 गतेको कोटा सिद्धिएपछि मात्रै 17 गते जान पाइने। त्यसमा एउटै मात्रै एक्सेप्सन, त्यो पनि मुद्दा महाशाखाको प्रमुखले मात्रै, अरूले गर्न पाउँदैन, मुद्दा महाशाखाको प्रमुखले मात्रै चाहिँ मुद्दाको गाम्भीर्यतालाई हेरेर र त्यसको औचित्यलाई हेरेर त्यसको महत्त्वलाई हेरेर चाहिँ कुनै मुद्दाहरू चाहिँ त्यसरी त्यसभित्र राख्न सक्ने अवस्था भयो भने अपवाद स्वरूप 1-2 मुद्दाहरू चाहिँ मतलब के भने त्यो कोटामा चाहिँ फेरि थप गर्न पाउने अधिकार चाहिँ मतलब के मुद्दा महाशाखा प्रमुखलाई दिएर यसरी व्यवस्थापन हामीले गरेका छौँ। र अहिले यस विषयमा मलाई चाहिँ मतलब के कुनै गुनासो आएको छैन कि मैले चाहिँ मतलब के पेशी मैले चाँडो चाहियो भन्दा ढिलो पाउने, ढिलो चाहियो भन्दा चाँडो पाउने खालको यो परिस्थिति छ भन्ने कुरा अहिले निमिट्यान नै भएको छ, यस्तो कुराहरू भएको छैन। त्यस कारणले हामी यो कुराहरू चाहिँ वास्तवमा अहिले लागू गरेर अगाडि बढिरहेका छौँ। यो अहिले हाम्रो कि बकेउता मुद्दालाई न्यूनीकरण कसरी गर्ने भन्ने नै हाम्रो सबैभन्दा ठुलो समस्या रहेको हुनाले यसलाई नै प्रमुख प्राथमिकता हामीले लिने चाहिँ मतलब के विश्वास भनेको के भन्दाखेरि एउटा समयमा न्याय प्रदान गरेर लिने हो, अर्को हामीले न्यायमा निश्चितता प्रदान गरेर लिने हो, तेस्रो हामीले कार्यविधिमा चाहिँ एकरूपता ल्याएर चाहिँ मतलब के लिने हो, र चौथो भनेको चाहिँ हामीले न्यायमा गुणस्तरता र चाहिँ मतलब के भने न्यायिक मूल्य र मान्यतामा बसेर हामीले न्याय गरेका छौँ कि छैनौँ भन्ने कुराबाट हाम्रो जनआस्था मापन गर्ने हो। र यो चारैटै कुरालाई हेरेर हामीले वास्तवमा नीति निर्माण गरेका छौँ र त्यो नीतिका आधारमा हामी चाहिँ वास्तवमा अगाडि बढेका छौँ भन्ने कुरा म सविनय निवेदन गर्न चाहन्छु। र वास्तवमा हामीले अनि अहिले हामीले हेऱ्यौँ कि जिल्लामा वास्तवमा त्यो अनुसारको चाहिँ मतलब के नै भएको छ कि छैन त भनेर चाहिँ हेर्दाखेरि अहिले हामीले चाहिँ मतलब मैले यहाँ अलिकति पर्सेन्टेजमा मात्रै गर्छु, 3 वर्षको हेर्दा 77-78 उच्च अदालतको 47% रहेछ अनि 78-79 41.4 रहेछ, अहिले आएर फेरि 47 छौँ। भनेको मुद्दाको सङ्ख्याको आधारमा पर्सेन्ट निर्धारण गर्दाखेरि त थोरै मुद्दा हुँदाखेरिको पर्सेन्ट र धेरै मुद्दा हुँदाको पर्सेन्ट त सङ्ख्या त धेरै मुद्दा हुँदाको त बढी हुने भयो नि त, भनेपछि हामी बढीमै छौँ, जिल्लामा पनि बढी नै छौँ, उच्चमा पनि बढी नै छौँ। अनि जिल्लामा मैले हेर्दाखेरि पनि जिल्लामा 77-78 44 रहेछ, अहिले 78-79 46 रहेछ र 79-80 47 रहेछ। यसैले वास्तवमा एउटा ठुलो चाहिँ मतलब के विषय के थियो भने गोला प्रणाली लागू भइसकेपछि मुद्दा फैसला गर्दैनन् कि
अलि पन्छाउने प्रवृत्ति पो बढ्छ कि किनभने हिजो के थियो एउटा न्यायाधीशलाई तोकिसकेपछि त्यहाँ बसुन्जेलसम्म त्यही न्यायाधीशको जिम्मामा हुन्थ्यो यसले अलिक विकृति निम्ति आयो भन्ने खालको धेरै प्रश्नहरू आए कि एकचोटि तोकिएपछि सधैँभरि त्यसै कहाँ पर्ने भइसकेपछि विकृतिको बाघको लागि चाहिँ अलिक सजिलो भयो कि भन्ने प्रश्नहरू आए त्यस कारणले गर्दा होइन यसो गर्नु हुँदैन भन्ने भइसकेपछि हामीले गोला प्रणाली लागू गरायौँ त एउटा एउटाको फाइदा त थियो निश्चित रूपमा फाइदा थियो त्यो फाइदा के थियो भने कि एउटैले हेरिसकेपछि त पहिले नै मुद्दा हेरिसकेका हुन्छ उसलाई चाहिँ धेरै कुरा थाहा पाइसके हुन्छ कहाँनिर कार्यविधि चाहिँ कहाँ पुर्याउनु पर्ने कहाँ नपुर्याउनु पर्ने सबै कुराहरू चाहिँ पहिले जानकारी भइसकेका हुन्छ र मुद्दाको बारेमा तथ्यमा पनि सम्पूर्ण कुरा तथ्य प्रमाणहरूको बारेमा नि केही न केही अलिकति पहिले हेरिसकेको मिसिल भइसके पछाडि केही न केही त्यसले चाहिँ सहजता ल्याउँछ त्यो कारणले गर्दा मुद्दा फर्सेटमा आउँछ कि भनेर भन्दा त्यस हिसाबबाट हेर्दा पनि अहिले नै बढी चाहिँ मतलब किन देखियो त्यसैले त्यसलाई सम्बोधन गर्ने यथोचित चाहिँ मतलब के भन्दाखेरि नीति हामीले अवलम्बन गऱ्यौँ भने वास्तवमा त्यसले केही असर गर्दो रहेन रहेछ त्यसका पनि चाहिँ मतलब किन सकारात्मक उपलब्धिहरू चाहिँ हासिल गर्न सकिँदो रहेछ भन्ने कुरा यो तथ्याङ्कले देखाएको कुरो म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु त्यस कारणले अहिले हामीले गोला प्रणाली लागू भइसके पछाडि जुन कुरा छ्यापछ्याप्ती सुनिन्थ्यो वास्तवमा अहिले धेरै सिनियर कानुन व्यवसायहरूसँग मेरो इन्टरेक्सन हुन्छ नै उहाँहरूसँग मैले सोधेको छु बुझेको छु देशभरिको अदालतको अवस्था अहिले के छ हिजो तपाईँहरूले जुन किसिमको चाहिँ आलोचनाहरू सुन्ने गर्नुभएको थियो त्यो आलोचना न्यायिक विचलनको विषयमा चाहिँ तपाईँहरूले जुन आलोचना सुन्ने गर्नुभएको थियो आज त्यो खालको स्थिति छैन छ कि छैन भनेर भन्दा मोर देन 60% चाहिँ घटेको छ भनेर भन्नु मैले यसलाई गर्वनीति महसुस गरेको छु र मैले मलाई सन्तोष नै लागेको छ कि हामी कम्तीमा 60% त घटाउन सफल भएछौँ नि अब यसलाई 100% पुर्याउने हाम्रो लक्ष्य त हो तर यसका लागि सबै सरकारवाला लगायत राज्यका सबै निकायहरूको पनि उत्तिकै सहयोगको आवश्यकता छ भन्ने पर्छ त्यो भयो भने मात्रै वास्तवमा हामी 100%मा पुग्न सक्छौँ भन्ने कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु र म अब मेरो आफ्नो कार्ययोजना यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु संसदीय सुनवाई समितिका माननीय सभापतिज्यू तथा समितिका माननीय सदस्यज्यूहरू सर्वप्रथम नेपालको संविधान बमोजिम प्रधान न्यायाधीशको पदमा मलाई नियुक्तिको लागि सिफारिस गरेकोमा म संवैधानिक परिषदप्रति हार्दिक आभार व्यक्त गर्दछु साथै समितिमा उपस्थित भई आफ्नो अवधारणा र कार्ययोजना प्रस्तुत गर्ने अवसरका लागि समितिका माननीय सभापतिज्यू लगायत सम्पूर्ण माननीय सदस्यज्यूहरूमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु नेपालको संविधानले संवैधानिक परिषदको सिफारिसमा नियुक्ति हुने प्रधान न्यायाधीश संवैधानिक अङ्ग लगायतका विशिष्ट पदाधिकारीहरूको नियुक्ति हुनुअघि संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था गरेको छ यस प्रकारको व्यवस्थाले राज्यका महत्त्वपूर्ण सार्वजनिक पदहरूमा नियुक्ति हुने पदाधिकारीहरूको बारेमा नागरिकको धारणा बुझ्ने तथा सार्वभौम संसदको समिति समक्ष संवैधानिक जिम्मेवारी र पदीय काम कर्तव्यको बारेमा आफ्नो सोच अवधारणा र कार्ययोजना प्रस्तुत गर्ने अवसर प्रदान गरेको छ भन्ने मलाई लाग्दछ तथापि संसदीय सुनवाईको औचित्य भएको बारेमा विभिन्न कोणबाट प्रश्न उठेको यथार्थता हाम्रो सामु रहेको छ नेपालको भावी प्रधान न्यायाधीशको रूपमा न्यायपालिकाको सुधार सम्बन्धी आफ्नो दृष्टिकोण र कार्ययोजना प्रस्तुत गरिरहँदा उल्लेखित यथार्थता र गम्भीरताको अनुभूति मलाई भइरहेको छ नेपालको भावी प्रधान न्यायाधीशको रूपमा मेरो कार्यकाल कम रहेको कारण प्रस्तुत कार्ययोजनाको पूर्ण कार्यान्वयन उक्त अवधिभित्र सम्पन्न गर्न अवश्य पनि कठिन रहेको छ तसर्थ प्रस्तावित कार्ययोजना समग्र न्यायपालिकाको सुधार सम्बन्धी नीतिगत दस्तावेजको रूपमा रहन सकोस् र भावी नेतृत्वका लागि समेत सुधारको आधारपत्र बन्न सकोस् भन्ने मान्यता र विश्वासका साथ मैले प्रस्तुत यो कार्ययोजनाको निर्माण गरेको पनि स्पष्ट गर्न चाहन्छु साथै प्रस्तुत कार्ययोजनालाई न्यायपालिकाको रणनीतिक योजनासँग परिपूरक बनाउने प्रयास गरेको पनि गरिमामय समिति समक्ष अनुरोध गर्दछु प्रस्तुत कार्ययोजना इमान्दारीपूर्वक कार्यान्वयन गर्ने प्रतिबद्धताका साथ माननीय ज्यूहरूमा सोको विश्वास समेत दिलाउन चाहन्छु अवधारणा र कार्ययोजना नेपालको संविधानले स्वतन्त्र निष्पक्ष र सक्षम न्यायपालिका एवं कानुनी राज्यको अवधारणा लगायतका लोकतान्त्रिक मूल्य र मान्यतालाई संविधानको आधारभूत संरचनाका रूपमा स्थापित गरेको छ संविधानले नागरिकका हक अधिकारहरूको संरक्षण र सम्वर्धन गर्दै कानुनको शासन मार्फत लोकतन्त्रका लाभहरूको अनुभूति सबैले गर्न पाउने अवस्थाको सुनिश्चितता लगायतको गहन दायित्व र जिम्मेवारी न्यायपालिकालाई सुम्पेको छ त्यसै गरी यस संविधानले शक्ति पृथ्वीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्तलाई आत्मसात गर्दै न्याय सम्बन्धी अधिकार संविधान कानुन र न्यायका मान्ने सिद्धान्त बमोजिम अदालत तथा न्यायिक निकायबाट प्रयोग हुने संवैधानिक व्यवस्था गरेको छ यसका साथै
संविधानले न्याय प्रशासनलाई छिटो छरितो सर्वसुलभ मितव्ययी निष्पक्ष प्रभावकारी र उत्तरदायी बनाउने नीति लिएको छ। नेपालको संविधानले न्यायपालिकाको संविधानमा गरेको व्यवस्था र मूल्य मान्यतालाई दृष्टिगत गर्दै सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्यका साथ अदालत तथा अन्य न्यायिक निकायहरूबाट न्याय सम्पादनको कार्य हुँदै आएको छ। न्यायपालिकाले विक्रम सम्बत 2061 सालदेखि योजनाबद्ध सुधारको थालनी गरी क्रमशः योजनाहरूको निर्माण र कार्यान्वयन गर्दै आएको छ। न्यायपालिकालाई प्राप्त संवैधानिक कार्यादेश समेतलाई मध्यनजर गरी न्यायपालिकाको परिदृश्य परिलक्ष्य मूल्य र लक्ष्यहरूको निर्धारणसहित अदालतका समग्र काम कारवाहीहरूलाई योजनाको दायरामा ल्याइएको छ। न्यायिक निष्ठा तथा उच्च नैतिक चरित्र भएको व्यक्तिको नियुक्ति हुन सक्ने गरी तयार गरिएको न्यायाधीश नियुक्तिको निर्देशिका प्रभावकारी रूपमा लागू गर्न मेरो विशेष जोड रहेको छ। साथै त्यस प्रकारको नियुक्तिमा संविधानको भावना अनुरूप समावेशी प्रतिनिधित्वलाई समेत त्यत्तिकै ध्यान दिइनेछ। न्यायपालिकाको सुधारका सम्बन्धमा भएका उच्च स्तरीय अध्ययन र न्यायपालिकाको रणनीतिक योजनाको तर्जुमा कार्यान्वयन तथा मूल्याङ्कन प्रक्रियामा रहेको भूमिकाबाट मैले प्राप्त गरेको अनुभव समेतका आधारमा तयार गरिएको न्यायिक सुधार सम्बन्धी प्रस्तुत कार्य योजनामा न्यायपालिकाका समग्र पक्षहरू समेटिएका छन्। यस गरिमामय समिति समक्ष मेरो न्यायिक सुधार सम्बन्धी अवधारणा एवं कार्य योजना देहाय भने प्रस्तुत गरेको छु। न्यायिक सुशासन र सदाचार। सुशासनलाई अहिले सार्वजनिक जीवनका सबै क्षेत्र र विधासँग अन्तर्सम्बन्धित तथा बहुआयामिक पक्षको रूपमा हेरिँदै आएको छ। सुशासन राष्ट्रिय रूपमा मात्र नभई अन्तर्राष्ट्रिय समुदायको पनि चासो र सरोकारको विषय बन्दै आएको छ। सुशासन वास्तवमा सहमति सहभागिता र विधिको शासनमा आधारित समन्यायी जवाबदेही पारदर्शी उत्तरदायी प्रभावकारी एवं भ्रष्टाचार मुक्त शासकीय पद्धति हो। स्वतन्त्र न्यायपालिका विधिको शासन लोकतन्त्र र सुशासन एक अर्काको परिपूरक र अन्तर्सम्बन्धित अवधारणा हुन् भन्ने मलाई लाग्दछ। तसर्थ न्यायिक सुधार सम्बन्धी अवधारणा सुशासनको एउटा महत्त्वपूर्ण आयामको रूपमा रहन्छ। न्यायपालिकाको सन्दर्भमा पनि सुशासनको विषय पेचिलो बन्दै गएको अवस्था छ। न्यायिक सुशासनका महत्त्वपूर्ण आयाममा को रूपमा स्वच्छ निष्पक्ष छिटो छरितो कम खर्चिलो पहुँचयोग्य अनुमानयोग्य न्याय सम्पादन र न्याय प्रशासन पर्दछन्। न्यायिक सुशासनको कुरा गर्दा न्यायपालिकाको आन्तरिक सुशासन र सुशासनको समग्र प्रत्याभूतिको माध्यमका रूपमा न्यायपालिका र न्याय प्रशासनलाई हेरिनुपर्ने हुन्छ। न्यायपालिकाप्रति आम नागरिकको आस्था र विश्वास अभिवृद्धि गर्नको लागि न्यायिक सुशासनलाई संस्थागत रूपमा प्रवर्तन गर्दै लैजानु आवश्यक छ। न्यायपालिकाप्रतिको आस्था र विश्वास मूलत न्यायिक जनशक्तिको आचरण व्यवहार र उनीहरूको सेवा प्रवाहको स्तर समेतबाट प्राप्त हुने विषय पनि हो। न्यायिक सुशासनले इमान्दारी उच्च नैतिक चरित्र स्वच्छता सदाचार तथा चुस्त दुरुस्त न्यायिक प्रशासन आर्थिक अनुशासन एवं सेवाग्राही मैत्री व्यवहार जस्ता मूल्य मान्यताहरूको अपेक्षा गर्दछ। न्याय प्रशासनलाई स्वच्छ सक्षम निष्पक्ष पारदर्शी उत्तरदायी र सहभागितामूलक बनाउँदै न्यायपालिकाबाट प्रदान हुने सेवा सुविधामा नागरिकको समान र सहज पहुँच सुनिश्चित गर्न सकिएमा मात्र न्यायिक सुशासनको अनुभूति हुन सक्दछ। न्यायपालिकामा सुशासनको विषयलाई लिएर विभिन्न कोणबाट व्यक्त हुँदै आएका टिप्पणी र सरोकारहरूलाई मध्यनजर गरी यथार्थ अवस्था पहिचान गर्न मेरो नेतृत्वमा सम्बद्ध सरोकारवालाहरूको प्रतिनिधित्व हुने गरी विकृतिविहीन न्यायपालिका सम्बन्धी उच्च स्तरीय अध्ययन समितिको गठन भई समितिबाट सुझावसहितको प्रतिवेदन प्रस्तुत भएको अवस्था छ। उक्त प्रतिवेदनले सिफारिस गरेको स्वचालित पेशी प्रणालीको कार्यान्वयन नभएसम्मको अवधिका लागि अदालतहरूमा गोला प्रक्रियाबाट पेशी व्यवस्थापन गर्ने कार्यको थालनी समेत भएको छ। अध्ययन प्रतिवेदनले सिफारिस गरेका अन्य विषयहरूको कार्यान्वयनमा मेरो उच्च प्राथमिकता रहनेछ। न्यायपालिकामा हुनसक्ने विकृति विसङ्गति अनियमितका अवाञ्छित गतिविधिहरूको नियन्त्रण गरी न्यायपालिका प्रतिको आस्था र विश्वास अभिवृद्धि गर्न न्यायिक सुशासन सम्बन्धी ध्याएका विषयहरूलाई उच्च प्राथमिकताका साथ कार्यान्वयन गरिनेछ। अदालतहरूमा हुनसक्ने अनियमितता र भ्रष्टाचार जन्य कार्यहरूप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्ने अनुगमन तथा सुपरिवेक्षण र निगरानीमूलक संयन्त्रहरूको क्रियाशीलता मार्फत अनियमितता तथा भ्रष्टाचार जन्य गतिविधिको नियन्त्रण गर्न पहल गर्ने सदाचारयुक्त व्यवहारलाई प्रोत्साहन गर्नुका साथै अदालतमा हुनसक्ने विकृति विसङ्गतिको बारेमा जनस्तरमा सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने अनुगमन निगरानी र छानबिन गर्न प्रभावकारी संयन्त्र निर्माण गरी अनियमितता र भ्रष्टाचार जन्य काम कारवाही भए गरेको पाइएमा कानुनबमोजिम कारवाही गर्ने वा साधिकार निकायसँगको समन्वय र सहकार्यलाई प्रभावकारी बनाउँदै सुशासन विपरीतका गतिविधिहरूलाई कानुनको दायरामा ल्याउने अनियमितता ढिलासुस्ती तथा भ्रष्टाचार जन्य गतिविधिको नियन्त्रण गर्न सूक्ष्म अनुगमनकर्ता खटाई प्रतिवेदन लिने तथा सेवाग्राहीहरूले सरल र सहज माध्यमबाट गुनासो वा उजुरी राख्ने प्रणालीको विकास गर्ने पारदर्शी प्रक्रियाबाट न्यायाधीशको नियुक्ति न्यायाधीश तथा कर्मचारीको आचार संहिताको कार्यान्वयन एवं नियुक्ति सरुवा र बढुवा लगायत वृत्ति विकासमा कार्य सम्पादनको स्तर सदाचार र सेवाग्राहीसँगको व्यवहारलाई मुख्य आधार बनाउने न्यायपालिकामा कार्यरत कर्मचारीहरूको कार्य प्रकृति अनुसार कर्मचारीले पालना गर्नुपर्ने अनुशासन र आचरण सम्बन्धी व्यवस्थाहरूको निर्माण गरी कार्यान्वयन अवस्थाको नियमित अनुगमन गर्ने र त्यसलाई नेपालको संविधान बमोजिम बन्ने न्याय सेवा सम्बन्धी छुट्टै ऐनमा समेत समावेश गर्ने न्यायिक निष्ठाको अवस्थाका बारेमा अध्ययन गरी सुधारका क्षेत्रहरू पहिचान गर्ने र न्यायिक निष्ठा अभिवृद्धि गर्न आवश्यक कार्ययोजना तयार गरी लागू गर्ने न्याय परिषद ऐनमा भएको व्यवस्था बमोजिम
न्यायाधीशले गरेका फैसला वा आदेश माथिल्लो अदालतबाट सदर बदर भएको विवरण सहितका वैयक्तिक विवरणहरूलाई अध्यावधि गरी सोको सफ्टवेयर निर्माण गर्ने र त्यस प्रकारको विवरणलाई न्यायाधीशको नियुक्ति सरुवा तथा कारवाही पुरस्कार र दण्डसँग आबद्ध गर्ने न्यायिक सदाचारको सम्बन्धमा सार्वजनिक सम्परीक्षण गर्ने पद्धति स्थापित गर्ने सेवाग्राहीबाट व्यक्त भएका चासो सरोकार राय सुझाव तथा प्रतिक्रियाको उचित सम्बोधन र सोको जानकारी सम्बन्धित पक्षलाई दिने पद्धतिको विकास गर्ने उजुरी तथा गुनासोको शीघ्र छानबिन गरी त्यस्तो उजुरी तथा गुनासो उप भएको कारवाहीको बारेमा सम्बन्धित पक्षलाई जानकारी दिने संस्थागत पद्धतिको विकास गर्ने अदालतमा बिचौलियाको गतिविधि निगरानी र नियन्त्रणका सम्बन्धमा न्यायपालिकामा हुन सक्ने विकृति विसङ्गतिका सम्बन्धमा अध्ययन गर्न गठित समितिको प्रतिवेदनले औँल्याएका सुझावहरूको कार्यान्वयनका लागि प्रभावकारी कदम चाल्ने बिचौलियाको गतिविधिलाई नियन्त्रण गर्नका लागि मुद्दासँग असम्बन्धित व्यक्तिहरूको अदालतमा प्रवेश निषेध गर्ने र न्यायिक जनशक्तिसँगको पहुँचलाई नियन्त्रण गर्न प्रभावकारी कदम चाल्ने बिचौलियाको रूपमा पहिचान भएका व्यक्तिहरूको गतिविधिहरूको सूक्ष्म निगरानी गर्ने विद्यमान कानुन बमोजिम कारवाहीको दायरामा आउन सक्ने व्यक्ति बिचौलियाको भूमिकामा संलग्न देखिएमा प्रभावकारी रूपमा कानुनी कारवाही गर्ने गराउने बिचौलिया नियन्त्रणका लागि अनुसन्धान सम्बन्धी विज्ञको संलग्नतामा छुट्टै संयन्त्र गठन गरी सूक्ष्म निगरानी गर्ने र दोषी उप कारवाहीका लागि सम्बन्धित निकायमा सिफारिस गर्ने बिचौलिया नियन्त्रणको कार्यलाई थप प्रभावकारी बनाउन बिचौलिया नियन्त्रण सम्बन्धी विस्तृत रूपको छुट्टै कानुन र कार्ययोजना निर्माण गरी कार्यान्वयन गर्न पहल गर्ने न्याय क्षेत्रका न्याय सम्पादनको प्रक्रिया र न्याय प्रशासनका विभिन्न पक्ष वा आयामहरूमा आवश्यक सुधार र परिमार्जन गरी न्यायिक सुशासन प्रवर्धनका लागि विशेष जोड दिने न्याय क्षेत्रका सरकारवाला निकाय र पक्षहरूसँग न्यायिक सुशासन कायम गर्ने विषयमा आपसी समन्वय सहकार्य र सहयोगको परिचालन गर्ने न्यायमा सहज पहुँच अभिवृद्धि आर्थिक सामाजिक सांस्कृतिक रूपले पछाडि परेका लगायत वर्ग र समुदायका व्यक्तिहरूको न्याय प्राप्तिको अधिकारलाई सुनिश्चित गर्नुपर्ने दायित्व बोध गर्दै सम्बद्ध निकायहरूको प्रतिनिधित्वसहित सर्वोच्च अदालतमा न्यायमा पहुँच आएको गठन भई क्रियाशील रहँदै आएको छ न्यायमा पहुँचका बहुआयामिक पक्षहरू रहन सक्दछन् आर्थिक सामाजिक अवस्था भौगोलिक विकटता यातायातको असुविधा र अदालतहरूको अवस्थिति लगायतका विषयहरू सान्दर्भिक र निर्णायात्मक पक्षको रूपमा रहन सक्दछन् यी पक्षहरूको समग्र व्यवस्थापन र न्यायको पहुँचमा रहेका समस्याहरूको सम्बोधन न्यायपालिकाको एक्लो प्रयासबाट मात्र सम्बोधन हुन सक्दैन तथापि न्यायको केन्द्रबिन्दुमा अदालत रहने भएकोले न्यायको पहुँचमा रहेका अवरोधक पक्षहरूको पहिचान गरी सम्बोधनको समन्वयता पहल न्यायपालिकाले अनुनै गर्नुपर्ने दायित्वबोध गर्दै सर्वोच्च अदालतमा न्यायमा पहुँच आएको गठन भएको पनि म यहाँ स्मरण गर्न चाहन्छु न्यायमा सहज पहुँच अभिवृद्धिका लागि न्यायमा पहुँच आएको माध्यमबाट देहाएका कार्यहरूलाई प्रभावकारी ढङ्गबाट अगाडि बढाइनेछ व्यक्तिहरूको कानुनी प्रतिनिधित्वका लागि नेपाल बार एसोसिएसनको सहयोग र सहकार्यमा आवश्यक कार्यहरू गर्ने अदालतमा प्रदान गरिने वैतनिक कानुन व्यवसायको सेवालाई थप प्रभावकारी बनाउने महिलासँग सम्बन्धित तथा पारिवारिक प्रकृतिका विवादहरूको शीघ्र निरूपणका लागि छुट्टै पारिवारिक अदालतको स्थापना गर्ने सम्बन्धमा सम्भाव्यता अध्ययन गरी आवश्यक कानुन तथा संयन्त्र निर्माणको लागि पहल गर्ने न्यायिक प्रक्रिया र काम कारवाहीबारे स्थानीय सञ्चार माध्यमहरूबाट स्थानीय भाषामा सूचना र समाचार सम्प्रेषित गर्ने जानकारीमूलक पुस्तिका र ब्रोसियरहरूको प्रकाशन गर्ने र वितरण गर्ने जस्ता क्रियाकलापहरू सञ्चालन गर्ने न्यायमा सबैको पहुँच सुनिश्चित गर्ने र खास गरी महिला विपन्न असहाय तथा असमर्थ वर्गका व्यक्तिहरूको न्यायमा सहज पहुँचका लागि उपयुक्त उपायहरूको अवलम्बन गर्ने छिटो छरितो न्याय र न्यायमा सहज पहुँच अभिवृद्धिका लागि अदालतमा दायर रहेका मुद्दाहरूको हुँदै आएको मेलमिलापलाई थप प्रभावकारी बनाउन आवश्यक कार्यहरू गर्ने स्थानीय तहमा गठित न्यायिक समितिबाट न्याय निरूपण हुने गरी संविधान तथा कानुनले प्रदान गरेको न्यायिक अधिकारलाई उद्देश्यमूलक एवं प्रभावकारी बनाउन त्यस्ता निकायहरूसँग अदालतको आपसी सहयोग र समन्वयका क्षेत्रहरू पहिचान गरी कार्यान्वयन गर्ने सेवाग्राहीहरूको सुविधा र सहजताका लागि मुद्दाको कारवाहीका क्रममा सर्वोच्च अदालत उच्च अदालत र जिल्ला अदालतमा प्रयोगमा ल्याइने विभिन्न निवेदनका ढाँचा टेम्प्लेटहरू तयार गरी सेवा सुउपलब्ध गराउँदै आएकोमा त्यसलाई थप सहज र उपयोगी बनाउने न्यायपालिकाप्रतिको आस्था र विश्वास अभिवृद्धि गर्ने न्यायपालिकाको प्रतिको आस्था र विश्वास अभिवृद्धि न्यायपालिकाप्रतिको आम नागरिकको आस्था र विश्वास अभिवृद्धि गर्नु नै न्यायिक सुधारका प्रयासको अभिष्ट हुनुपर्दछ भन्ने मलाई लाग्दछ न्यायपालिकाका रणनीतिक योजनाहरूले पनि यसलाई प्राथमिकतामा राख्दै एउटा रणनीतिक उद्देश्यको रूपमा योजनामा समावेश गर्दै आएको देखिन्छ आस्था र विश्वास कायम गर्ने विषय अवश्य पनि सहज छैन न्यायिक सुधारका समग्र उपलब्धिहरूको आकार र स्तरबाट नै यसको प्राप्ति वा प्रतिबिम्बन हुने हो भन्ने मलाई लाग्दछ अर्थात् न्यायपालिकाप्रतिको आस्था र विश्वास यसले सम्पादन गर्ने काम कारवाहीको प्रभावकारिता र गुणस्तरीयतामा निर्भर गर्दछ आस्था र विश्वास अपेक्षा गरेर होइन सम्पादन गर्ने काम कारवाहीबाट मात्र प्राप्त हुन सक्दछ भन्ने मेरो विश्वास रहेको छ स्वच्छ निष्पक्ष छिटो छरितो कम खर्चिलो र गुणस्तरीय न्याय सम्पादन एवं सेवाग्राही मैत्री सेवा प्रभावबाट नै न्यायपालिकाप्रतिको आस्था र विश्वास अभिवृद्धि हुन सक्दछ सेवाग्राहीका वैध अपेक्षाहरूको सम्बोधन हुने वातावरणको निर्माण गर्दै सदाचारयुक्त कार्य संस्कृतिको विकास गरी न्यायपालिकाप्रतिको आस्था र विश्वास अभिवृद्धि गर्न देहाएका उपायहरूको अवलम्बन गरिनेछ
न्यायमा आम नागरिकको सहज पहुँच एवं न्यायपालिकाप्रति आम नागरिकको आस्था र विश्वास अभिवृद्धि गर्न सञ्चार जगतसँगको आपसी समन्वयमा आवश्यक कार्यक्रमहरूको निर्माण गरी कार्यान्वयन गर्ने। न्यायपालिकाप्रति सेवाग्राही एवं आम नागरिकको आस्था र विश्वास अभिवृद्धि गर्न नेपाल बार एसोसिएसन लगायतका सम्बद्ध निकायहरूसँगको समन्वय र सहकार्यमा आवश्यक कार्यक्रमहरूको निर्माण गरी कार्यान्वयन गर्ने। अदालतबाट प्रदान गरिने सेवा सुविधाका बारेमा मुद्दाका पक्ष तथा सेवाग्राहीहरूलाई जानकारी गराउने र सूचना प्रविधिको उच्चतम प्रयोग गरी सेवा सुविधालाई सहज एवं पारदर्शी बनाउने। सेवाग्राहीहरूको सुविधा तथा कार्य कर्मचारीहरूलाई कम गर्न सहजता र स्पष्टताको लागि मुद्दाको कारवाही प्रक्रियामा गर्नुपर्ने मुख्य मुख्य कामहरूको चेकलिस्ट बनाई पेश हुन आउने दिन आउने निवेदन आदिमा समेटिनुपर्ने आधारभूत विषय त्यसको रित र प्रक्रियाका बारेमा ब्रोसियरहरू निर्माण गरी प्रयोगमा ल्याउने। न्यायिक जनशक्तिलाई सेवाग्राही मैत्री व्यवहार गर्न नियमित रूपमा प्रशिक्षित गर्ने र सो अनुरूप व्यवहार भए नभएको सम्बन्धमा निरन्तर अनुगमन गर्ने। न्यायिक जनशक्तिको सेवाग्राहीसँगको व्यवहारलाई कार्य सम्पादनसँग आबद्ध गरी मूल्याङ्कनको आधार बनाउने। अदालतहरूको बढ्दो कार्यबोझको व्यवस्थापन। अदालतहरूमा मुद्दाको बढ्दो कार्यबोझ अदालतको समग्र व्यवस्थापनको प्रमुख चुनौतीको रूपमा देखा पर्दै गएको अवस्था छ। कार्यबोझ आफैमा निरपेक्ष समस्या होइन, यसलाई अदालतको साधन स्रोत जनशक्ति र क्षमताको सापेक्षतामा हेर्नुपर्ने हुन्छ। अर्थात् कार्यबोझ र अदालतको समग्र क्षमताबीच सामञ्जस्यता कायम हुनु सक्नुपर्दछ। कार्यचापको तुलनामा सङ्गठनात्मक क्षमता अभिवृद्धि गर्न नसकेमा सेवा प्रवाहमा प्रतिकूल असर पर्न जान्छ। सबै अदालत तथा न्यायाधिकरणहरूमा विगत 10 वर्षको कार्यबोझको तुलना गर्दा आर्थिक वर्ष 2069-70 166,176 थान मुद्दाको वार्षिक लगत रहेकोमा आर्थिक वर्ष 78-79 आइपुग्दा 339,911 थान लगत कायम भई मुद्दाको लगतमा दोब्बरभन्दा बढीले वृद्धि भएको देखिन्छ। मुद्दा व्यवस्थापन पद्धतिको सुधार सम्बन्धमा न्यायपालिकाको रणनीतिक योजनाले पहिचान गरेका रणनीतिक उपाय र क्रियाकलापहरूको प्रभावकारी रूपमा कार्यान्वयन गर्नु आवश्यक छ। अदालतहरूमा निरन्तर रूपमा वृद्धि भएको कार्यबोझको सम्बोधनका लागि मुद्दा प्रभाव व्यवस्थापन मुद्दाको टिपोट बहसको समय व्यवस्थापनका साथै सर्वोच्च अदालतमा कार्य समय विस्तार तथा पुराना बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी कार्ययोजनाको निर्माण र कार्यान्वयन हुँदै आएको छ। अदालतहरूको निरन्तरको बढ्दो कार्यचाप र सोको कारण बढ्न गएको बक्यौता मुद्दा न्यूनीकरणको लागि मूलत अध्याय आएका रणनीतिहरूको अवलम्बन गरिनेछ। अदालतको कार्यबोझ वृद्धि र कार्यक्षेत्र विस्तारबाट पर्न सक्ने प्रभावको निरन्तर रूपमा विश्लेषण गरी सोको लागि आवश्यक पर्ने स्रोत साधनको व्यवस्थापन सेवा प्रवाहको पूर्वाधार निर्माण र कार्यप्रणालीमा सुधार गर्ने। अदालतहरूलाई उपलब्ध स्रोत साधनको उच्चतम सदुपयोग गर्न कार्य सम्पादन मापदण्ड निर्धारण गरी अतिरिक्त कार्य सम्पादनका लागि न्यायिक जनशक्तिलाई उत्प्रेरित र प्रोत्साहित गर्ने। अदालतहरूको मुद्दा सङ्ख्यामा भएको वृद्धिको अनुपातमा जनशक्तिको वृद्धि हुन नसकेको कारण अपेक्षित लक्ष्य हासिल हुन नसकेकोले जनशक्ति लगायतको स्रोत साधनको वृद्धिका लागि आवश्यक पहल गर्ने। सर्वोच्च अदालतमा रहेका पुराना बक्यौता मुद्दाहरूको फर्सियोट फरक मुद्दा व्यवस्थापन पद्धतिको कार्यान्वयन इजलासको समय व्यवस्थापन र बहस तथा सुनवाई व्यवस्थापनका सम्बन्धमा निश्चित मापदण्ड लागू गर्ने। सर्वोच्च अदालतमा पुराना बक्यौता मुद्दाको व्यवस्थापन। सर्वोच्च अदालत लामो समयदेखि नै मुद्दाको कार्यबोझ तथा पुराना मुद्दाको बक्यौताको समस्याबाट गुज्रदै आएको। सर्वोच्च अदालतमा न्याय निरूपणमा हुने ढिलाइले समग्र न्यायपालिकाप्रति नै नकारात्मक स्थिति पैदा गरेको अनुभूतिका साथ त्यसको केही हदसम्म भए पनि निराकरण गर्ने प्रयासको रूपमा यस आर्थिक वर्षको सुरुदेखि पुराना मुद्दा 5 वर्षमा आएका मुद्दाहरूको फर्चुट सम्बन्धी विशेष अभियान सञ्चालन गरिएको छ। त्यसका लागि सर्वोच्च अदालतमा पुराना मुद्दा बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी विशेष रणनीति र कार्ययोजना तयार गरी कार्यान्वयन हुँदै आएको छ। यसका केही सकारात्मक उपलब्धिहरू समेत देखा पर्न थालेका छन्। 79 साल श्रावणदेखि 80 जेष्ठसम्म 25 गतेसम्म करिब 10 महिनाको अवधिमा 3,044 स्थान 5 वर्ष नागेका मुद्दाहरू फर्सेट भएका छन्। तर अझै करिब 4,184 स्थान 5 वर्ष नागेका मुद्दाहरू सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छन्। यही अवधिमा सर्वोच्च अदालतको मुद्दाको कुल फर्चुट 10,750 स्थान रहेको छ। सर्वोच्च अदालतमा नयाँ मुद्दा दर्ताको तुलनामा करिब 1,800 थानभन्दा बढी मुद्दा फर्चुट हुन सकेका छन्। तथापि मुद्दाको कुल लगत 39,100 थान पुगेको कारण उल्लेख्य रूपमा मुद्दाहरूको फर्चुट हुँदाहुँदै पनि करिब 28,350 थान मुद्दाहरू बाँकी देखिएका छन्। यस हिसाबले आगामी आर्थिक वर्षमा पनि मुद्दाको ठुलै जिम्मेवारी सरेर जाने अवस्था छ। सर्वोच्च अदालतमा हाल कायम रहेको न्यायाधीश दरबन्दीको तुलनामा सर्वोच्च अदालतको मुद्दाको कार्यबोझ अत्यधिक बढिरहेको र समयमा न्यायाधीशको पदपूर्ति नहुने अवस्थाले पनि यस कार्यमा थप चुनौती ल्याएको छ। नेपालको संविधानले न्यायपालिकालाई स्वायत्तता प्रदान गरेको भए तापनि जनशक्ति तथा साधन स्रोतको प्राप्ति र परिचालनमा त्यस प्रकारको स्वायत्तताको व्यावहारिक प्रत्याभूति हुन सकेको छैन। न्यायपालिकाले तर्जुमा गरेको योजनाले प्रक्षेपण गरेको स्रोत साधनको प्राप्ति एवं योजना कार्यान्वयनमा सम्बद्ध सरकारहरूको सक्रिय प्रतिबद्धता सुनिश्चित गरी सुधारका कार्यक्रमहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्दै अदालतहरूको बढ्दो कार्यचाप एवं सर्वोच्च अदालतमा रहेका पुराना बक्यौता मुद्दा न्यूनीकरणको लागि देहाय बहुजी प्रयास गरिनेछ। सर्वोच्च अदालतमा पुराना बक्यौता मुद्दा न्यूनीकरणका लागि निर्माण गरिएको विशेष रणनीति र कार्ययोजनाको कार्यान्वयनलाई थप प्रभावकारी बनाउने।
सर्वोच्च अदालतमा पेशी व्यवस्थापन, इजलासको समय व्यवस्थापन, जनशक्ति व्यवस्थापन र न्यायिक प्रक्रियामा सूचना प्रविधिको प्रयोग तथा सरकारहरू बीचको समन्वय र सहकार्यलाई थप प्रभावकारी बनाई पुराना बकैउता मुद्दाहरूको न्यूनीकरणको कार्यलाई नतिजामूलक बनाउने। क्षेत्राधिकार सम्बन्धी वर्तमान कानुनी व्यवस्थाबाट सर्वोच्च अदालतको कार्यबोझ अत्यधिक वृद्धि भई न्याय सम्पादनमा विलम्ब हुने गएकोले सबै तहका अदालत न्यायाधिकरण तथा विशिष्टीकृत अदालतहरूको क्षेत्राधिकार सम्बन्धी कानुनी व्यवस्था पुनरावलोकन गरी अपवादात्मक अवस्थामा बाहेक सबै किसिमका सुरु मुद्दा हेर्ने क्षेत्राधिकार जिल्ला अदालतलाई प्रदान गर्ने गरी कानुनमा संशोधन गरे तथा उच्च अदालतलाई पुनरावेदिक क्षेत्राधिकार अन्तर्गत अन्तिम फैसला फाइनालिटी अफ जजमेन्ट गर्ने अधिकार प्रदान गर्न आवश्यक पहल गर्ने। फरक मुद्दा व्यवस्थापन पद्धतिको कार्यान्वयन। न्यायपालिकाको दोस्रो पञ्चवर्षीय रणनीतिक योजनाले मुद्दा व्यवस्थापनको प्रभावकारिताको लागि वैज्ञानिक मुद्दा प्रभाव व्यवस्थापन पद्धति लागू गर्ने आवश्यकता उल्याएको थियो। त्यसपछिका योजनाहरूले समेत त्यस प्रकारको सोच र अवधारणा निरन्तरता दिँदै आएकोमा न्यायपालिकाको चौथो पञ्चवर्षीय योजनाले फरक मुद्दा व्यवस्थापन पद्धति डिसिएमलाई योजनाको एउटा महत्त्वपूर्ण पक्षको रूपमा योजनामा समाहित गरेको छ। अदालतको समय, स्रोत र साधनको उच्चतम सदुपयोग गरी न्याय सम्पादनको समग्र प्रक्रियालाई पूर्व अनुमान योग्य, पारदर्शी तथा सहभागितामूलक बनाउने उद्देश्यसहित 77 साउन 1 गतेदेखि जिल्ला अदालतहरू र भाद्र 1 गतेदेखि उच्च अदालतहरूमा उक्त पद्धति लागू गरिएको छ। मुद्दा व्यवस्थापनको वैज्ञानिक पद्धति लागू गर्न लामो समयदेखि भएको प्रयासको परिणामस्वरूप प्रारम्भ गरिएको उक्त पद्धतिको प्रभावकारी कार्यान्वयनका समस्या र चुनौतीहरू देखा परेका छन्। तिनको निवारण गर्दै फरक मुद्दा व्यवस्थापन पद्धतिलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न देखाएका उपायहरूको अवलम्बन गरिनेछ। फरक मुद्दा व्यवस्थापन पद्धतिको प्रभावकारी कार्यान्वयनका लागि सो पद्धति सम्बन्धी मार्गदर्शन सफ्टवेयर लगायत उक्त पद्धतिको अवधारणात्मक पक्ष समेतको बारेमा न्यायिक जनशक्तिहरूलाई तालिम प्रदान गरी क्षमता अभिवृद्धि गर्ने। कम्प्युटर प्रणालीको पूर्वाधार निर्माण, इन्टरनेटको क्षमता अभिवृद्धि, सूचना प्रविधि मैत्री जनशक्ति विकास एवं सफ्टवेयर सञ्चालनको लागि सिप हस्तान्तरण गर्ने। फरक मुद्दा व्यवस्थापन पद्धतिको कार्यान्वयन अवस्थाको प्रतिवेदन प्रणालीलाई चुस्त दुरुस्त बनाउने र निरन्तर अनुगमन गर्ने। उक्त पद्धतिको प्रभावकारी कार्यान्वयनका लागि सम्बद्ध सरकारहरूसँग नियमित छलफल परामर्श गरी सहयोगको परिचालन गर्ने। फरक मुद्दा व्यवस्थापन पद्धतिको प्रभावकारी कार्यान्वयनको लागि आवश्यक साधन स्रोतको प्राप्ति र उपयुक्त व्यवस्थापन गर्ने। फैसला कार्यान्वयनको प्रभावकारिता। नेपालको संविधानले मुद्दा मामिलाको रोहमा अदालतले दिएको आदेश वा निर्णय सबैले पालना गर्नुपर्ने व्यवस्था गरिएको छ। अदालतका आदेश वा निर्णयको परिपालना कानुनको शासन सम्बन्धी अवधारणाको आधारभूत मान्यता पनि हो। फैसला कार्यान्वयनको अभावमा दण्डहीनता मौलाउँछ, विधिको शासन धर्मराउँछ र न्यायपालिका प्रतिको आस्था एवं विश्वास डगमगाउन पुग्दछ। अदालतबाट भएका फैसलाको कार्यान्वयनले मात्रै व्यक्तिलाई वास्तविक न्यायको अनुभूति हुने हो। देवानी मुद्दाको फैसला कार्यान्वयनको तुलनामा फौजदारी मुद्दामा लागेको कैद र जरिवाना असुलीको व्यवस्था कमजोर रहेको यस सम्बन्धी तथ्यहरूले देखाएका छन्। तसर्थ फैसला कार्यान्वयनको विषयलाई पनि न्यायपालिकाको सुधार सम्बन्धी एउटा महत्त्वपूर्ण पक्षको रूपमा लिइँदै आएको अवस्था छ। न्यायपालिकाको रणनीतिक योजनामा फैसला कार्यान्वयन सम्बन्धमा लिएका लक्ष्य, रणनीति र क्रियाकलापहरूलाई मध्यनजर गरी फैसला कार्यान्वयनलाई थप प्रभावकारी बनाउन देखाएका उपायहरू अवलम्बन गरिनेछ। फैसला कार्यान्वयनको लगत अध्यावधिक गर्ने, सो सम्बन्धी आवश्यक सफ्टवेयरको निर्माण तथा परिमार्जन गरी सो सम्बन्धी विवरणलाई फैसला कार्यान्वयनमा संलग्न निकायहरूकोले सहज रूपमा प्राप्त गर्न सक्ने गरी व्यवस्थापन गर्ने। सर्वोच्च अदालतबाट सार्वजनिक सरोकार लगायतका विभिन्न मुद्दाहरूको रोहमा जारी भएका निर्देशात्मक आदेशहरूको कार्यान्वयन अवस्थाको निरन्तर अनुगमन गर्ने। अदालतको फैसलाबाट कैद तथा जरिमानाको सजाय भई असुली हुन बाँकी रहेका व्यक्तिहरूलाई राज्यबाट प्राप्त हुने सेवा सुविधा प्राप्त प्रदान गर्दा सो कैद जरिमाना असुल गर्नुपर्ने व्यवस्थाको कार्यान्वयनका लागि सम्बन्धित निकायहरूसँग प्रभावकारी समन्वय गर्ने। फैसला कार्यान्वयनमा सूचना प्रविधिको प्रयोग, सरकारलाई निकायको सहयोग र समन्वय तथा कैद जरिमाना असुल हुनुपर्ने व्यक्तिको बारेमा सार्वजनिक सूचना प्रवाह गरी त्यस्ता व्यक्तिहरूको बारेमा सूचित गर्ने प्रणालीको विकास गर्ने। फैसला कार्यान्वयन सम्बन्धी बकेउता धेरै भएका 17 जिल्ला अदालतहरूमा कैद जरिवाना असुली गर्न नेपाल प्रहरीको सहयोग र समन्वयमा फैसला कार्यान्वयनको विशेष अभियान सञ्चालन गर्ने। फैसला कार्यान्वयनको कार्यबोझ निरन्तर रूपमा वृद्धि हुँदै गएको अनुपातमा अदालतको तहसिल जनशक्ति अत्यन्त न्यून रहेको हुँदा जनशक्ति तथा साधन स्रोतको थप व्यवस्थापनका लागि आवश्यक पहल गर्ने। फैसला कार्यान्वयनको प्रभावकारिताको लागि फौजदारी मुद्दाको फैसला कार्यान्वयनको जिम्मेवारी नेपाल सरकारले अन्य निकायलाई कुनै निकायलाई प्रदान गर्ने वा सो सम्बन्धी छुट्टै निकायको स्थापना गर्ने सम्बन्धमा सम्भाव्यता अध्ययन गर्ने। न्यायिक प्रक्रियामा सूचना प्रविधिको प्रयोग र संस्थागत विकास। सूचना प्रविधिको प्रयोग अहिले मानव जीवनको एउटा अपरिहार्य पक्षको रूपमा स्थापित हुँदै वा जीवन पद्धति बन्दै गएको अवस्था छ। प्रविधिले मानवको व्यक्तिगत जीवन मात्र होइन सार्वजनिक क्षेत्रको व्यवस्थापनमा समेत ठुलो परिवर्तन ल्याएको छ। सार्वजनिक सेवा प्रवाहलाई सरल, व्यवस्थित, पारदर्शी, मितव्ययी र प्रभावकारी बनाउन तथा नागरिकका सो सम्बन्धी स्वाभाविक अपेक्षाहरूको सम्बोधन गर्न सूचना प्रविधिको प्रयोग अत्यावश्यक र महत्त्वपूर्ण औजारको रूपमा स्थापित एवं विकसित हुँदै गएको अवस्था छ।
सूचना प्रविधि को प्रयोग ने न्यायिक प्रक्रिया व्यवस्थित पारदर्शी पूर्व अनुमान योग्य बनाने का साथ ही न्याय संपादन को कार्य छिटो छरितो कम खर्चिलो सहज पहुँचयुक्त बना सहयोग सूचना प्रविधि को प्रयोग ने मुद्दा प्रभाव व्यवस्थापन तथा समग्र न्यायिक प्रक्रिया को अनुगमन सुपरिवेक्षण समेत सहज बंद सूचना प्रविधि संस्थागत कर न्यायपालिका को सूचना प्रविधि संबंधी गुरु योजना तैयार करी कार्यान्वयन में ल्याइक न्यायिक काम कारवाही में सूचना प्रविधि को उच्चतम प्रयोग करी सेवा प्रवाह को तहसम इसको उपयोग करते जानुपर्ने आवश्यकता सूचना प्रविधि को प्रयोग सेवा प्रवाह को तह र सेवाग्राही को पहुँच में पुर्याई न्यायपालिका में सूचना प्रविधि को प्रयोग प्रारंभ भएको त्यति लामो अवधि भएको छैन करीब दुई दशक अगाड़ी इसको प्रयोग प्रारंभ इसको प्रारंभ भई आज को अवस्थासम्म आइपुग्दा सूचना प्रविधि को क्षेत्र में जे जति उपलब्धि हासिल भएका छन् अपेक्षित मात्रा में नभए तापनि ती उपलब्धि अवश्य पनि कम होइनन् भन्ने मलाई लाग्दछ न्यायपालिकाको सूचना प्रविधि को स्तर अन्य सार्वजनिक निकायको तुलनामा सन्तोषजनक अवस्थामा रहेको छ विद्युतीय अदालत को स्थापना अर्थात लेस पेपर टू पेपरलेस कोर्ट को दीर्घकालीन सोच र अवधारणाका साथ न्यायपालिकामा सूचना प्रविधि को प्रयोगलाई संस्थागत गर्न देहायका कार्यहरू गरिनेछ न्यायिक काम कारवाहीमा सूचना प्रविधि को उच्चतम प्रयोगका लागि सूचना प्रविधि सम्बन्धी पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राख्दै कम कागजको प्रयोग गर्दै कागजविहीन आधुनिक अदालतको स्थापना को परिकल्पना का साथ तर्जुमा भएको सूचना प्रविधि सम्बन्धी 10 वर्षे गुरु योजना को प्रभावकारी कार्यान्वयन गर्ने स्वचालित पेशी प्रणाली को सफ्टवेयर निर्माण तथा सञ्चालन न्यायिक प्रक्रिया र सेवा प्रवाहलाई कम्प्युटर प्रणाली में आबद्ध गरी फरक मुद्दा व्यवस्थापन पद्धति को सफ्टवेयर को प्रभावकारी प्रयोग लगायत विद्युतीय अदालत को अवधारणा अनुरूप अदालत का समग्र काम कारवाहीहरूलाई सूचना प्रविधि में आधारित बनाउँदै लैजाने अदालतहरूमा कोर्ट रूम टेक्नोलोजी लगायत का नवीन प्रविधिहरूको प्रयोग गर्ने अदालतमा रहेका अभिलेख मिसिनहरूको विद्युतीय प्रति तयार गरी सुरक्षित राख्ने र ती कागजातहरू कुनै पनि निकाय माथिल्लो अदालतबाट सहज रूपमा प्राप्त गर्ने अवस्थाको विकास गर्ने न्याय सम्पादनको कार्यलाई छिटो छरितो एवं प्रभावकारी बनाउन र त्यसको लाभ मुद्दाका पक्ष तथा न्यायका सरकारहरूलाई सबैले प्राप्त गर्न सक्ने गरी न्यायपालिकामा सूचना प्रविधिको प्रयोग र विस्तार गर्ने मुद्दाको कारवाही अवस्थाको बारेमा मोबाइलमा एसएमएस मार्फत मुद्दाका पक्ष तथा सरकारहरूलाई जानकारी दिने अनलाइन तारिक तथा म्याद्तामेली लगायतका विषयमा भइरहेका कार्यहरूको पुनरावलोकन गरी थप प्रभावकारी बनाउने साक्षी बकपत्र लगायतका काम कारवाहीहरूलाई भिडियो कन्फरेन्सिङ मार्फत गर्ने पद्धतिलाई थप विस्तार गर्दै लैजाने अदालतमा भौतिक रूपमा उपस्थित हुन लाग्ने खर्च र समयको बचत गर्न अनलाइन मार्फत मुद्दाको दर्ता तथा बहस पैरवी गर्ने पद्धतिको कार्यान्वयन मार्फत विद्युतीय अदालतको स्थापनाको लागि पूर्वाधार तयार गर्दै लैजाने न्यायिक स्वतन्त्रता स्वायत्तता र जवाबदेहीता स्वतन्त्र न्यायपालिका प्रजातान्त्रिक र लोकतान्त्रिक लोककल्याणकारी राज्य व्यवस्थाको आधार स्तम्भ मानिन्छ संवैधानिक सर्वोच्चता कायम राख्दै मौलिक अधिकारको संरक्षण र संवर्धन एवं विधिको शासनलाई संस्थागत गर्न न्यायपालिकाको महत्त्वपूर्ण भूमिका रहन्छ नेपालको संविधानले स्वतन्त्र न्यायपालिका सम्बन्धी अवधारणा र मूल्य मान्यतालाई आत्मसात गर्दै शक्ति पृथकीकरण र नियन्त्रण एवं सन्तुलनको सिद्धान्तलाई अङ्गीकार गरेको छ शक्ति पृथकीकरणको सिद्धान्तको आलोकमा राज्यका तिनै अङ्गको अन्तरसम्बन्ध एवं नियन्त्रण र सन्तुलनको सिद्धान्तको प्रभावकारिताका लागि स्वतन्त्र न्यायपालिकाको महत्त्वपूर्ण भूमिका रहन्छ न्यायपालिकाको स्वतन्त्रताको व्यावहारिक प्रत्याभूतिको लागि कार्यपालिका व्यवस्थापिका लगायतका सम्बद्ध निकायहरूले समेत आफ्नो भूमिका र जिम्मेवारी संविधान र कानुनको व्यवस्था मर्म तथा भावना अनुरूप निर्वहन गर्नु आवश्यक छ त्यसबाट नै नेपालको संविधानको मूल आत्माको रूपमा रहेको शक्ति पृथकीकरण संविधानवाद र विधिको शासन सम्बन्धी अवधारणाले जीवन्तता प्राप्त गर्न सक्दछ भन्ने मलाई लाग्दछ स्वच्छ एवं निष्पक्ष न्याय सम्पादनको माध्यमबाट जनआस्थामा आधारित न्याय प्रणालीको विकास गर्न न्यायिक स्वतन्त्रताको विषयलाई आन्तरिक कार्यप्रणालीमा प्रतिबिम्बित गर्दै लैजानु पर्दछ स्वतन्त्रता र स्वायत्तताको पूर्ण प्रत्याभूतिका लागि वित्तीय एवं प्रशासनिक लगायतका केही आधारभूत विषयहरूमा न्यायपालिकालाई स्वायत्तता हुन जरुरी हुन्छ न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तता जस्तै जवाबदेहिताको विषय पनि त्यत्तिकै महत्त्वपूर्ण रहन्छ न्यायपालिकाको जवाबदेहिता संविधान कानुन र आफ्नो काम कारवाहीप्रति हुनुपर्दछ भन्ने मेरो मान्यता रहेको छ नेपालको संविधानले परिकल्पना गरे बमोजिमको न्यायिक स्वतन्त्रता र स्वायत्ततालाई व्यावहारिक रूपमा रूपान्तरण गर्न देहाय बमोजिमका उपायहरू अवलम्बन गरिनेछ नेपालको संविधानद्वारा प्रत्याभूत गरिएको स्वतन्त्र र स्वायत्त न्यायपालिका सम्बन्धी अवधारणा अनुरूप न्यायपालिकाको संरचनात्मक तथा कार्यात्मक स्वतन्त्रता एवं प्रशासनिक वित्तीय लगायतको स्वायत्तताको व्यावहारिक सुनिश्चितताको लागि आवश्यक पहल गर्ने न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तताको मूल्य मान्यता अनुरूप हरेक तहका अदालतमा हुने न्यायाधीशको नियुक्तिलाई योग्यता क्षमता लगायत कार्य सम्पादनमा आधारित बनाउन निश्चित मापदण्ड तयार गरी कार्यान्वयन गर्ने राष्ट्रिय न्यायिक प्रतिष्ठानबाट जजेस कोर्स लामो अवधिको न्यायिक तालिम सञ्चालन गरी सो तालिम प्राप्त जनशक्तिको पर्याप्तता भइसकेपछि त्यस प्रकारको तालिम प्राप्त व्यक्तिहरूमध्येबाट मात्रै न्यायाधीश नियुक्ति गर्ने नीति लिने न्यायाधीशहरूको पारिश्रमिक तथा सुविधा पुनरावलोकन सम्बन्धमा ऐनमा भएको व्यवस्थाको प्रभावकारी कार्यान्वयनको लागि पहल गर्ने
न्यायपालिकालाई आवश्यक साधन स्रोतको तत्काल व्यवस्थापन गर्न र न्यायिक स्वायत्तताको प्रवर्धनका लागि न्यायिक कोष ऐन कार्यान्वयनमा ल्याउन पहल गर्ने। न्यायाधीशको मर्यादा र संवेदनशीलता अनुसार न्यायाधीशको उपयुक्त मर्यादाक्रम निर्धारण गर्न पहल प्रभावकारी पहल गर्ने। न्यायपालिकाको स्वतन्त्रता र स्वायत्तताको प्रवर्धनका लागि सम्बद्ध निकायहरूसँग निरन्तर संवाद छलफल अन्तर्क्रिया र समन्वय गर्ने। न्यायिक जनशक्तिको क्षमता विकास र उत्प्रेरणा। न्याय सम्पादन आफैमा चुनौतीपूर्ण र विशिष्ट प्रकृतिको कार्य हो, तसर्थ यस कार्यमा संलग्न हुने जनशक्तिमा कानुन कार्यविधि र न्यायिक प्रक्रियाको जानकारी तथा न्यायिक मूल्य मान्यताहरूको आन्तरिकीकरण आवश्यक छ। साथै बदलिदो परिवेश, आर्थिक सामाजिक क्षेत्रको उन्नयन, सूचना प्रविधिमा भएको विकास लगायतका कारणले अदालतमा जटिल र संवेदनशील प्रकृतिका विवादहरू समेत आउने भएकोले सो अनुरूप न्यायिक जनशक्तिलाई अध्ययन तालिमको माध्यमबाट क्षमता अभिवृद्धि गर्दै लैजानुपर्ने हुन्छ। संगठनको लक्ष्य प्राप्तिको मुख्य आधार मानव संसाधन नै रहेकोले न्यायपालिकाको जनशक्ति विकासको सन्दर्भमा ध्येय बमोजिमको रणनीति अख्तियार गरिनेछ। न्यायपालिकाको जनशक्तिलाई लक्षित गरी तयार पारिएको न्यायिक जनशक्तिको तालिम नीतिलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्ने। संवैधानिक र कानुनी प्रवृत्ति परिवर्तन तथा सूचना पद्धतिमा भएको विकास समेतलाई मध्यनजर गरी न्यायिक जनशक्तिले सम्पादन गर्नुपर्ने काम कारवाहीको आधारमा तालिमको आवश्यकता पहिचान र सो अनुरूपको तालिम प्रदान गर्ने नीति लिने। नेपालको संविधानको धारा 155 व्यवस्था भए बमोजिम सङ्घीय न्याय सेवा कर्मचारीहरूको पारिश्रमिक सुविधा तथा सेवाका शर्त सम्बन्धी छुट्टै ऐनको निर्माणका लागि पहल गर्ने। स्रोत साधनको व्यवस्थापन र आर्थिक अनुशासन। अदालतहरूमा मुद्दाको बढ्दो कार्यबोझ तथा न्यायपालिकाको रणनीतिक योजनाले निर्धारण गरेका काम कारवाहीहरू विशेषत भौतिक पूर्वाधारको निर्माण र सुधार, जनशक्तिको क्षमता अभिवृद्धि, सूचना प्रविधि सम्बन्धी पूर्वाधार तथा सफ्टवेयरको निर्माण र सोको सञ्चालन सम्बन्धी सिप हस्तान्तरण लगायत न्यायिक सुधार सम्बन्धी अन्य कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनको लागि आवश्यक पर्ने स्रोत साधनको व्यवस्थापन गर्नु आवश्यक छ। यसका लागि ध्याय बन्दीको रणनीति लिइनेछ। न्यायपालिकाको रणनीतिक योजनाले प्रक्षेपण गरेको तथा समसामयिक सुधार सम्बन्धी अन्य कार्यहरूको लागि आवश्यक पर्ने बजेटको प्राप्ति गर्न नेपाल सरकारका सम्बद्ध निकायहरू एवं राष्ट्रिय योजना आयोगसँग निरन्तर समन्वय र पहल गर्ने। बजेट लगायत उपलब्ध साधन स्रोतलाई मुद्दाको कार्यबुझ, जनशक्ति तथा व्यवस्थापकीय लगायतका अन्य पक्षहरू समेतलाई मध्यनजर गरी उपयुक्त एवं न्यायोचित रूपमा वितरण गर्ने व्यवस्था गर्ने। उपलब्ध स्रोत साधनको आन्तरिक परिचालनमा आर्थिक अनुशासन कायम गर्दै पारदर्शी र मितव्ययी बनाउने, मुद्दाको विभिन्न काम कारवाहीहरूमा लिइने दस्तुर तथा अदालती शुल्कहरू बैङ्क मार्फत बुझाउने व्यवस्था क्रमशः सबै अदालतहरूमा गर्ने। सेवा प्रवाहमा प्रभावकारिता र गुणस्तरीयता। सेवा प्रवाहलाई छिटो छरितो, गुणस्तरीय, प्रभावकारी, सर्वसुलभ एवं पहुँचयोग्य बनाई न्यायपालिकाप्रति आम नागरिकको आस्था र विश्वास अभिवृद्धि गर्नु अहिलेको मुख्य आवश्यकता र चुनौती हो। सेवा प्रवाहलाई चुस्त दुरुस्त र प्रभावकारी बनाउन मानव संसाधनको महत्त्वपूर्ण भूमिका रहन्छ। सूचना प्रविधिको विकास, भूमण्डलीकरण र परिवर्तित सन्दर्भसँगै सेवाग्राहीमा बढ्दै गएको अपेक्षा अनुरूप न्यायिक सेवाको प्रवाहमा ध्यायका पक्षहरूको व्यवस्थापन र सुधारमा विशेष ध्यान दिइनेछ। न्यायिक सेवा प्रवाहमा सेवाग्राहीको सुविधा र सन्तुष्टिलाई उच्च प्राथमिकतामा राखी सो अनुरूपको उपयुक्त व्यवस्थापन गर्ने। व्यवस्थापनका क्षेत्रमा विकसित नवीन अवधारणा र मान्यताहरूलाई न्यायिक प्रक्रिया र सेवा प्रवाहमा आत्मसात गर्ने। प्रविधि मैत्री जनशक्ति विकासका लागि सिप क्षमता र क्षमता दक्षता अभिवृद्धिमा विशेष जोड दिने। उच्च मनोबलयुक्त जनशक्तिको विकास गरी प्रभावकारी सेवा प्रवाहको सुनिश्चितता गर्ने। सेवाग्राहीहरूसँगको व्यवहार लगायत सेवाग्राहीहरूको सन्तुष्टि मापनका आधारहरू निर्माण गरी नियमित रूपमा सुझाव र पृष्ठपोषण लिई सेवा प्रवाहमा सुधार गर्ने पद्धति स्थापन गर्ने। सरकारहरूको सहयोग र समन्वय। न्याय सम्पादनको कार्यलाई छिटो छरितो, कम खर्चिलो र गुणस्तरीय बनाउने कार्य अदालतको एक्लो प्रयासले मात्र सम्भव हुने देखिँदैन। यससँग सम्बद्ध सबै सरकारहरूको सहकार्य, सक्रिय सहयोग र समन्वय उत्तिकै आवश्यक एवं महत्त्वपूर्ण हुन्छ। न्यायपालिकाले अवलम्बन गरेका न्यायिक सुधारका काम कारवाहीको अनुकूल हुने गरी वा त्यसको परिपूरकतामा आधारित भई अन्य सरकारवालाले पनि सुधारको योजना निर्माण र कार्यान्वयन गर्नु आवश्यक छ। आपसी सहयोग, सहकार्य र समन्वयका साझा क्षेत्रहरू पहिचान गरी न्याय क्षेत्र समन्वय समितिलाई थप क्रियाशील बनाउँदै सरकारहरूको साझा रणनीति तर्जुमा गरी कार्यान्वयन गर्नु उपयुक्त हुने देख्दछु। उपसम्मार: संविधान, कानुन र न्यायका मान्य सिद्धान्त बमोजिम स्वच्छ, निष्पक्ष, छिटो छरितो एवं गुणस्तरीय न्याय सम्पादन गरी सबैका लागि न्याय सुनिश्चित गर्नु मेरो मुख्य जिम्मेवारी हो। म त्यसप्रति सदैव प्रतिबद्ध रहेको पनि स्पष्ट गर्न चाहन्छु। साथै नेपालको संविधानको धारा 136 बमोजिम न्याय प्रशासनलाई प्रभावकारी बनाउने प्रधान न्यायाधीशको अन्तिम जिम्मेवारीप्रति पनि त्यत्तिकै सजग र संवेदनशील रहेको छु। प्रस्तुत कार्ययोजनाको प्रभावकारी कार्यान्वयनबाट न्यायिक सुशासन र न्यायपालिका प्रतिको आस्था एवं विश्वास अभिवृद्धिमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने मैले अपेक्षा गरेको छु। न्यायिक सुधारका सम्बन्धमा उपयुक्त बमोजिम मैले प्रस्तुत गरेको अवधारणा र कार्ययोजनाको प्रभावकारी कार्यान्वयनका लागि नेपाल सरकार, सङ्घीय संसद लगायत सम्बद्ध निकायहरूबाट आवश्यक सहयोग र समर्थन प्राप्त हुनेछ भन्ने मेरो विश्वास रहेको छ।
सम्मानित समिति समक्ष न्यायिक सुधारको अवधारणा र कार्ययोजना प्रस्तुत गरिरहँदा नेपालको भावी प्रधान न्यायाधीशको रूपमा आफ्नो गन्तव्य र उद्देश्य निश्चित गर्ने तथा त्यसप्रतिको जवाबदेहिता स्पष्ट गर्ने अवसर मिलेको अनुभूति भएको छ। यसका लागि समितिका सभापति तथा सम्पूर्ण माननीय सदस्यज्यूहरूप्रति पुनः आभार प्रकट गर्दछु। हवस्, धन्यवाद।